नमस्ते अनि स्वागत छ यहाँलाई नेपटेकमा। आजको भिडियोमा हामी नयाँ ग्याजेट्स Redmi को Airdots 3 Pro को बारेमा अनबक्सिङ गरेर यसका फिचर्सहरू र यसका फाइदाका बारेमा हामी चर्चा गर्नेछौँ। आउनुहोस् साथीहरू अनबक्सिङ गरेर यसको रिभ्यु हेरौँ। यसमा चाहिँ हामीले के चाहिँ पाउन सक्छौँ, आउनुहोस् यसलाई अनबक्सिङ गरौँ। यहाँ हजुरले देख्न सक्नुहुनेछ यसमा चाहिँ दुईटा पार्ट छ। एउटामा चाहिँ हाम्रो एयरडट्स छ भने अर्कोमा हाम्रो चाहिँ एउटा बक्स दिएको छ। यसलाई चाहिँ निकालेर हेरौँ यो भित्र हामीले के पाउन सक्छौँ। एकदमै सानो बक्स रहेको छ, एकदमै क्युट। लेट्स सी यसको भित्र चाहिँ हामीले के पाउन सक्छौँ। त्यसै गरी हामीसँग अर्को यो बक्स रहेको छ जसमा चाहिँ मेन एयरडट्स रहेको छ र हामीसँग एउटा यो सानो कार्ड स्लिप जस्तो छ। सायद यसमा क्युआर कोड दिएको छ र यसलाई चाहिँ युज गर्ने म्यानुअल्सहरू दिएको छ। त्यसै गरी हामीलाई एउटा यो इन्फर्मेसन स्लिप दिएको छ जसलाई चाहिँ हामी पढेर यसको बारेमा के हो हामीले बुझ्न सक्छौँ। साथीहरू हामीले यो भित्र चाहिँ अनबक्सिङ गऱ्यौँ र यो आइटमहरू भेटिएको छ। अब हेरौँ यो बक्सभित्र के छ। अब यो बक्सलाई हामी खोलेर हेर्छौँ यो भित्र चाहिँ हामीले के पाउँछौँ। यसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ हामीले चाहिँ 3वटा सेट एयरडटको छ, डिफ्रेन्ट साइजको रहेको छ। मेबी यो चाहिँ एकदमै राम्रो पोइन्ट हो। कुनै बेला हाम्रो कुनै ड्यामेज भयो भने हामी रिप्लेस गर्न सक्छौँ र हाम्रो साइज अनुसार कानको अब सानो ठुलो कुन युज गर्ने हामीले यहाँ चाहिँ अप्सन पाउन सक्छौँ। एयर टिप्स चाहिँ 3वटा सेट दिएको हुँदो रहेछ। त्यसै गरी हामीसँग टाइप सी को चार्जर छ। यहाँ हामी रोल गरेर दिएको छ टाइप सी को चार्जर। अनि अब आयो मेन डिभाइस हामीसँग, एकदमै क्युट छ। लेट्स यसलाई अनर्याप गरौँ। कलर हेर्दाखेरि एकदमै स्मुथ छ। यसमा चाहिँ हामीले देख्न सक्छौँ टाइप सी को चार्जिङ पोर्ट रहेको छ। सानो एउटा अन अफ बटन रहेको छ र यहाँ चाहिँ एलइडी इन्डिकेटर रहेको छ। यसलाई अन गर्दाखेरि यो इन्डिकेटरले ब्लुटुथहरू कनेक्ट गर्दाखेरि अन अफ गर्ने बटन। त्यसै गरी अब यसलाई चाहिँ हामी भित्र हेर्दाखेरि एकदमै राम्रो चाहिँ एयरडट्स रहेको छ। दुईटा एकदमै स्मुथ छ। हामीले विदिन अ सिङ्गल ह्यान्ड हामीले चाहिँ यसलाई चाहिँ ओपन गर्न सक्छौँ र इजिली क्लोज पनि गर्न सक्छौँ। एकदमै लाइट छ हेर्दा पनि। अब यति नै थियो यसमा चाहिँ हामीले पाएका कुराहरू यिनै हुन्। अब साथीहरू यसलाई चाहिँ अब हामी एक्चुअली डिभाइससँग कनेक्ट गरेर अनि युज गरेर हेर्नेछौँ यसको पर्फर्मेन्सको बारेमा र यसका फिचर्सका बारेमा हामी वान बाई वान हामी फर्दर कुरा गर्नेछौँ। साथीहरू मैले मेरो डिभाइसलाई कनेक्ट गरिसकेको छु अनि लेट्स सी द पर्फर्मेन्स है त। साउन्ड क्वालिटीको कुरा गर्ने हो भने एकदमै राम्रो सुनिरहेको छ। यसले बेस यति राम्रो फैलिरहेको छ। म लाइक एउटा थ्रेटर, होम थ्रेटर जस्तो फिल भइरहेछ, त्यस्तो राम्रो साउन्ड क्वालिटी छ बेसमा। र अर्को कुरा बाहिरी इन्भाइरोमेन्टको साउन्डलाई पनि हामीले चाहिँ यसमा एउटा फिचर्स के रहेको छ, एक्टिभ नोइज क्यान्सलेसन फिचर्स भएको भएर हामीले बाहिरी नोइजलाई पनि यसले रिड्युस गरिरहेको छ। यो एकदमै इजी फिल भइरहेछ। मैले युज गर्दा पनि यसको चाहिँ वेट एकदमै कम भएको भएर कानमा लगाउँदा पनि यसले चाहिँ यस्तो फिल भइरहेको छैन कि मैले के युज गरेछु जस्तो फिल भइरहेको छैन। जस्ट इट्स भेरी लाइट होइन। यसको ब्याट्री ब्याकअपको कुरा गर्ने हो भने हामीले नन स्टप म्युजिक सुन्यो भने 7 to 10 आवर्सको यसको ब्याट्री ब्याकअप रहेको छ। यसको अर्को फिचर्स के छ भने हामीले दुईटा डिभाइसमा कनेक्ट गर्न सक्छौँ। जस्तै आइफोन र एन्ड्रोइड फोनमा सेम टाइम कनेक्ट हुन्छ। त्यसैले यदि हामीहरूसँग दुईटा फोन छ भने हामीहरूको लागि यो एकदमै युजफुल छ। हामीले सेम टाइममा दुईटै सेल फोनमा कनेक्ट गरेर युज गर्न सक्छौँ। यदि हामीहरू गेम खेल्दैछौँ र गेमको अडियो सुन्न चाहन्छौँ भने हामी यसबाट चाहिँ गेम खेल्दाखेरि त्यसको अडियो क्वालिटी एकदमै राम्रो आउनेछ। साथीहरू अब हामीले यो फिचर्सको बारेमा बुझ्यौँ र यसको साउन्ड क्वालिटी पनि हामीले युज गरेर रिभ्यू हजुरहरूलाई दियौँ। मलाई एकदमै राम्रो लाग्यो यो पर्सनली भन्नुपर्दा। र यसको प्राइसको कुरा गर्ने हो भने यसको फिचर्स हेरेर प्राइस धेरै पनि छैन, एकदमै रिजनेबल प्राइस भन्नुपर्छ यसलाई। किनकि यतिको फिचर्समा हामीले लगभग 7,000 देखि 10,000 को रेन्जमा यति राम्रो फिचर्स पाउँछौँ भने आई थिङ्क इट इज भेरी रिजनेबल। आशा छ हजुरहरूलाई यो भिडियो मन परेको छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
र केही सल्लाह सुझाव छ भने तल कमेन्ट्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।